नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म सचिता बुढाथोकी र म खगेन्द्र विष्ट। सुरुमा अहिलेसम्मका मुख्य समाचार। बङ्गलादेशमा उत्पन्न राजनीतिक गतिरोध सँगै नेपालमा केन्द्रीय सुरक्षा समिति बैठक। नेपाल भारत सीमा स्थलमा चेक जाँच गराइकन गृह मन्त्रालयको निर्देशन। बङ्गलादेशमा भएका नेपाली विद्यार्थीहरूलाई दूतावाससँग समन्वय नगरी देश नछोड्न ढाका स्थित नेपाली दूतावासको आग्रह। करिब 400 जना विद्यार्थी रहेको आकलन। विपक्षी सांसदले उठाए डेडिकेटेड ट्रंक लाइन विवादमा सरकारको भूमिकामाथि प्रश्न। सार्वजनिक लेखा समितिले विगतमा गरेको निर्णय कार्यान्वयन हुनुपर्नेमा जोड। सार्वजनिक लेखा समितिको सभापति तत्काल प्रतिपक्षले पाउनुपर्ने माओवादी सांसदको माग। शेयर बजार अप्रत्याशित रूपमा उकालो लागेकोमा सांसदहरूको चिन्ता। मनसुनको न्यून चापीय रेखा नेपाल तर्फ सर्ने क्रममा विभिन्न ठूलो झरी। तटीय क्षेत्र र होचो भूभागमा रहनेले सतर्क रहन पूर्वानुमान महासङ्घको आग्रह। बङ्गलादेशकी पूर्व प्रधानमन्त्री तथा प्रमुख प्रतिपक्षी दलकी नेता खालिदा जियालाई रिहा गर्न राष्ट्रपति शहाबुद्दिनको आदेश। आन्दोलनमा पक्राउ परेका सबैलाई रिहा गरिने। र कभा महिला भलिबल नेसन्स लिगमा लिग चरणको अन्तिम खेलमा नेपालले मालदिप्सलाई हरायो। उपविजेता हुँदै अन्तिम चारमा फाइनलमा पुग्न इरानसँग प्रतिस्पर्धा। अब समाचार विस्तारमा। सरकारले नेपाल भारत सीमा क्षेत्रको सुरक्षा व्यवस्थालाई कडाई गर्न निर्देशन दिएको छ। केन्द्रीय सुरक्षा समितिको बैठकले नेपाल भारत सीमा क्षेत्रको सुरक्षा व्यवस्थालाई कडाई गर्न निर्देशन दिएको हो। सोमबार गृहमन्त्री रमेश लेखाको अध्यक्षतामा बसेको समितिको बैठकले बङ्गलादेशमा भएको तनावपूर्ण राजनीतिक घटनाक्रमसँगै नेपालमा पार्ने असरको बारेमा समीक्षा गर्दै स्थल नाकाबाट हुने आवतजावतलाई व्यवस्थित गर्न तथा चेक जाँचमा कडाई गर्न पनि निर्देशन दिनु भएको छ। बङ्गलादेशमा विकसित घटनापछि चारवटै सुरक्षा निकायका उच्च अधिकारीहरू सहितको बैठकमा गृहमन्त्री लेखकले सीमा स्थलमा कडाई गर्न निर्देशन दिनु भएको हो। बैठकमा गृह सचिव एकनारायण अरियाल, नेपाली सेनाका बलाधिकृत रथी अशोक सिगदेल, प्रहरी महानिरीक्षक बसन्त बहादुर कुँवर, सशस्त्र प्रहरी महानिरीक्षक राजु अरियाल, राष्ट्रिय अनुसन्धान विभागका प्रमुख होत्रा थापा सहितका उच्च सुरक्षा अधिकारीहरू सहभागी हुनुहुन्थ्यो। विगतमा म्यानमारबाट रोहिङ्गा र अफगानिस्तानमा तालिबानले सत्ता हातमा लिएपछि त्यहाँका नागरिक गैर कानुनी रूपमा भारत हुँदै नेपाल प्रवेश गरेको बारेमा पनि बैठकमा छलफल भएको छ। यसपटक यस्तै किसिमका घटना दोहोरिन नदिन सिमानामा सुरक्षा सावधानी अपनाउनु पर्ने विषयमा समीक्षा भएको छ। बङ्गलादेशमा पक्ष र विपक्षी राजनीतिक दलबाट पीडित नागरिक नेपाल प्रवेश गर्न सक्ने जोखिमलाई विशेष रूपमा निगरानीमा राख्ने बैठकले निष्कर्ष निकालेको बताइएको छ। यसैबीच बङ्गलादेशमा भएका नेपाली विद्यार्थीहरूलाई दूतावाससँग समन्वय नगरी देश नछोड्न ढाकास्थित नेपाली दूतावासले आग्रह गरेको छ। बङ्गलादेशमा चिकित्सा शास्त्रको अध्ययनका लागि पुगेका करिब 2600 नेपाली विद्यार्थीमध्ये करिब 400 जना अझै त्यहीँ रहेको आकलन गर्दै नेपाली दूतावासले उनीहरूको सुरक्षामा गम्भीर रहेको जनाएको छ। नेपाली दूतावाससँगको समन्वयमा 2000 जनाभन्दा धेरै नेपाली विद्यार्थीहरू विगत केही साताभित्रै स्वदेश फर्किसकेका छन्। राजधानी ढाकासहित बङ्गलादेशका अधिकांश ठाउँमा आइतबार साँझदेखि अनिश्चितकालीन कर्फ्यू जारी रहेका कारण दूतावासले आफ्नै तरिकाले बङ्गलादेशबाट बाहिरिने प्रयास नगर्न नेपालीहरूलाई आग्रह गरेको छ। नेपाली दूतावासले यात्रा निर्देशिका सम्बन्धी एक विज्ञप्ति जारी गर्दै बङ्गलादेशमा रहेका नेपालीहरूलाई सतर्कता अप्नाउनु भनेको छ। दूतावासले सोमबार जारी गरेको विज्ञप्तिमा सम्पूर्ण नेपालीहरूलाई आफू बसेको स्थानमा सुरक्षित रहन र अधिकतम सतर्कता अप्नाउन अनुरोध गरिएको छ। बङ्गलादेशमा रहेका नेपालीहरू सुरक्षित रहेको पनि दूतावासले जनाएको छ। नेपाल फर्किन चाहने विद्यार्थी तथा अन्य नेपालीहरूले दूतावाससँग समन्वय गरी सुरक्षा प्रबन्ध सुनिश्चित भइसकेपछि मात्र यात्रा गर्न भनिएको छ। दूतावासले नेपाल फर्किने व्यवस्था
को समन्वय को लागि दुईवटा टेलिफोन नंबर समेत सार्वजनिक गरेको छ। यसैगी नेपाली दूतावासले बंगलादेशमा रहेका नेपाली विद्यार्थीलाई भारत को सड़क मार्फत हुँदै नेपालको पूर्वी सीमा काकड़भित्तासम्म ल्याउने व्यवस्था गरेको थियो। ढाकास्थित राजदूतावासले बंगलादेशमा रहेका विद्यार्थीको अवस्थाबारे विद्यार्थी स्वयं र कलेज तथा विश्वविद्यालय प्रशासनसँग निरन्तर सम्पर्क भइरहेको जनाएको छ। माओवादी केन्द्रका उपमहासचिव शक्ति बस्नेतले सुशासन र विकासमा देखेको अक्षमताको बारे संविधानलाई नभोकाउन दुई ठोला दललाई आग्रह गर्नु भएको छ। सोमबार प्रतिनिधि सभा बैठकमा विशेष समयमा माओवादी नेता बस्नेतले कांग्रेस र एमालेले स्थिरता र विकासको नाममा मुलुकलाई अस्थिरतातिर धकेल्न खोजेको आरोप लगाउनु भएको छ। दुई दलले निर्वाचन प्रणालीमा संशोधन गरेर दुई दलीय प्रणाली तथा संघीयतामा संशोधन गरेर स्थानीय तह घटाउने प्रदेशलाई कमजोर बनाउने र केन्द्रको अधिकार बढाउन खोजेको उहाँको दावी छ। दुई तिहाईको प्रश्नमा म यसमा दुईटा कुरा मात्र राख्न चाहन्छु। लोकतन्त्र विचार र विधिको संयोजन हो। यो कति सङ्ख्याले गर्यो यसले अर्थ राख्छ, तर यसले मात्रै सम्पूर्ण अर्थ राख्दैन। त्यो बहुमतले के निर्णय गर्यो भन्ने कुराले त्यत्तिकै अर्थ राख्दछ। अहिले तपाईँहरू बहुमतको नाममा जे निर्णय गर्दै हुनुहुन्छ यो राष्ट्रको हितमा छैन, यो जनताको हितमा छैन, यो परिवर्तनको हितमा छैन। एकपटक पुनर्विचार गर्नुहोस्। विशेष समयमा सत्तारूढ नेपाली काङ्ग्रेसका प्रवक्ता तथा पूर्व अर्थमन्त्री डाक्टर प्रकाश र महतले नयाँ सरकार बने सँगै मुलुकमा आर्थिक गतिविधि बढ्ने सम्भावना देखिएको दावी गर्नुभयो। प्रवक्ता महतले खुकुलो मौद्रिक नीति र काङ्ग्रेस एमाले सरकारले मुलुकमा स्थायित्व दिन सक्ने भएकाले मुलुकको आर्थिक गतिविधि आगामी दिन बढ्दै जाने देखिएको तर्क समेत गर्नु भएको छ। उहाँले शेयर बजारमा भने बिना आधार उकालो चढिरहेको भन्दै यसमा कडा निगरानी राख्न सरकार सचेत गराउनु भएको छ। त्यसले अर्थतन्त्रलाई चलायमान गर्न थप मद्दत अवश्य पनि गरेको छ। त्यसमाथि अहिले नेपाली काङ्ग्रेस र एमालेको जुन संयुक्त सरकार बनेको छ त्यसले आम जनमानसमा एउटा विश्वास र भरोसा बढेको कारणले पनि आर्थिक गतिविधि आउने दिनमा बढ्छ भन्ने कुरामा म विश्वस्त छु। तर त्यो भनेर हामी निष्क्रिय हुने छुट हामीलाई छैन। हामी अत्यन्त क्रियाशीलताका साथ काम गर्न जरुरी छ भन्ने मलाई लाग्छ। बैठकमा विपक्षी सांसदहरूले डेडिकेटेड र ट्रङ्कलाइन विस्तारमा सरकारको भूमिकामाथि पनि प्रश्न उठाएका छन्। डेडिकेटेड र ट्रङ्कलाइनको विद्युत सुविधा लिएका उद्योगीहरूसँग बाँकी रहेको बकौदा उठाउनुपर्ने अडान राख्दै आएकालाई सञ्चालक समितिबाट हटाइएको भन्दै विपक्षी दलका सांसदहरूले प्रतिनिधि सभामा प्रश्न उठाएका छन्। को लाइन काटिएको छ, अनाथालयको काटेको छ, मन्दिरको काटेछ, पुस्तकालयको काटेछ, गरिबको काटेछ, सामान्य किराना पसल चलाउने व्यापारीको पनि काटेको छ। उनीहरूको कसले तिर्दिन्छ? उनीहरूको काट्ने यो ठुलो यो नेताको घर घरमा पुग्न सक्ने व्यापारी जसले ज्ञापन पत्र बुझाएर फोटो खिचाएर यो एउटा मान्छेले सुनाउँदै थियो कि यो देश 15 व्यापारीहरूले चलाउँदैछ भनेर। प्रधानमन्त्रीको आदेशमा अवैधानिक तरिकाले जोडिएको उद्योगबाट 3 महिनाभित्र बकौटा महसुल उठेन भने यसको जिम्मेवारी को हुने? स्वाभाविक रूपमा आदेश दिने प्रधानमन्त्री, आदेश पालन गर्ने गरेर सिफारिस गर्ने मन्त्रीज्यू र कार्यान्वयन गर्ने समितिले नै यसको जिम्मा लिनुपर्छ। यदि यो हो भने, जिम्मा लिनु हो भने सम्माननीय प्रधानमन्त्री र माननीय मन्त्रीज्यूहरूको र निर्णय गर्ने बोर्ड सदस्यहरूको जाय जेठाबाट असुल उपर हुने गरी बकौटा रकम असुल गर्नुपर्छ। विपक्षी सांसदहरूले सार्वजनिक लेखा समितिले विगतमा गरेको निर्णय कार्यान्वयन हुनुपर्नेमा जोड दिएका छन्। काङ्ग्रेसका तत्कालीन सांसद मेनेन्द्र रिजाल नेतृत्वको उपसमितिले बकौटा उठाउन भनेकोले उठाउनु नै कानून सम्मत रहेको पनि उनीहरूको भनाइ छ।
प्रमुख प्रतिपक्ष दल नेकपा माओवादी केन्द्रका सांसद माधव सापकोटाले संघीय संसद प्रतिनिधि सभा सार्वजनिक लेखा समितिको सभापति प्रतिपक्षले पाउनुपर्ने दावी गर्नुभएको छ। सोमबार प्रतिनिधि सभा बैठकको आकस्मिक समयमा सांसद सापकोटाले नियमअनुसार सार्वजनिक लेखा समितिको सभापति प्रतिपक्षले पाउनुपर्ने दावी गर्नुभएको हो। समितिका सभापति ऋषिकेश पोखरेलले अनुचित ढङ्गले डेडिकेटेड तथा ट्रङ्क लाइन बकौता रकम नतिरेका व्यापारीहरूसँग रहस्यमय ढङ्गले भेट गरेको जिकिर गर्दै सांसद सापकोटाले घटनाका लागि छानबिनका गर्नका लागि पनि सभामुख देवराज खिम्रेको ध्यान आकर्षण गराउनुभयो। सापकोटाले नेपाल विद्युत प्राधिकरणका दुईजना बोर्ड सदस्यलाई हटाएकोमा पनि आपत्ति जनाउनुभयो। संसदीय मूल्य मान्यता अनुसार सार्वजनिक लेखा समितिको सभापति विपक्षी दलमा हुन्छ, नैतिक हो यो सरकार, यसले पारदर्शी काम गर्छ भने सार्वजनिक लेखा समितिको सभापति तत्काल प्रतिपक्षलाई दियोस् र अहिलेको सार्वजनिक लेखा समितिका सभापतिले जे रहस्यमय घटनाक्रमहरू अगाडि बढाइराख्नु भएको छ यसका लागि सम्मान्य सभामुख मार्फत म रुलिङ चाहन्छु र यसका लागि सिङ्गो संसदको समेत ध्यान आकर्षण गराउँछु। बैठकमा स्वतन्त्र सांसद डाक्टर अमरेश कुमार सिंहले आम जनतामाथि ठगी गर्ने सेयर कारोबारमा संलग्न कम्पनीहरूमाथि छानबिन गर्न माग गर्नुभयो। बिना आधार सेयर बजार उकालो लागेको देखाएर आम जनतालाई ठगी गर्ने धन्दामा लागेका कम्पनीमाथि कडा निगरानी राख्ने र उनीहरूमाथि छानबिन गर्नका लागि सरकारले एउटा समिति गठन गर्नुपर्ने उहाँको माग छ। फेरि गरिब र शिक्षित जनताको माथि अरबौँ रुपियाँको नोक्सान उसको ठगी गरे, यिनीहरू सबै पैसा राख्ने, यिनीहरूको ट्रान्जेक्सन यिनीहरूको के कारणले भइरहेछ, यो कृत्रिम बजार बनाएर र जनता आम जनतालाई ठग्ने काम बन्द होस्, सरकारले रेगुलेट गर्छ, उसको छानबिन समिति गठन गरेर त्यस्ता कुन कुन सेयर कारोबारी छ कसले जनतालाई गुन्द्रा मार्ने तिनीहरूमाथि कारवाहीको लागि एउटा समितिको निर्माणको लागि म सभामुख मार्फत सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाकी सांसद सुभिता गौतमले निर्वाचन क्षेत्रमा जाँदा आफूमाथि दुर्व्यवहार भएको भन्दै सरकारको ध्यान आकर्षण गराउनुभयो। निर्वाचन क्षेत्रमा वर्षाका कारण भएको क्षतिको अवलोकन गर्न केही युवाले बाटो छेकेर दुर्व्यवहार गरेको उहाँले उल्लेख गर्नुभयो। शैलीले एउटा चाहिँ विवादित पार्ने हिसाबले बाटो ढुकेर एउटा चौतारामा कुरेर छोरी मान्छेहरूलाई यसरी तर्साउने अभ्यास के यो अमर्यादित भएन सभामुख महोदय, के यो जङ्गली प्रकारको भएन सभामुख महोदय, यस्तो प्रकारको यो हरकतको जिम्मा त्यो राष्ट्रिय दलले लिने कि नलिने, सरकारले यो सुरक्षा चुनौतीका बारेमा संवेदनशील भएर सोच्ने कि नसोच्ने, अब म मेरो निर्वाचन क्षेत्रमा जाँदै गर्दाखेरि कहाँ कहाँ चौतारो छ कहाँ कहाँ खाली स्थान छ भनेर डराउँदै हिँड्नुपर्ने हो सभामुख महोदय? यस्ता गम्भीर विषयलाई दलहरूले आफ्ना कार्यकर्ताहरू र सरकारले सुरक्षा निकायहरूलाई एकदम खबरदारी गरेर चाहिँ नै काम गरोस् भन्ने म सुझाव दिन चाहन्छु। दुर्व्यवहार गर्नेहरू कुनै एउटा राष्ट्रिय दलको युवा संगठनको सदस्य रहेको सांसद गौतमले दावी गर्नुभयो। राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाले राजदूत सिफारिस नेम संगत नभएको भन्दै संसदमा आवाज उठाएको छ। सोमबार प्रतिनिधि सभा बैठकको सुने समयमा राजसपा सांसद शिशिर खनालले राजदूत नियुक्ति सम्बन्धी निर्देशिका समेत वर्तमान गठबन्धन सरकारले ख्याल नगरेको भन्दै विरोध गर्नु भएको छ। राजदूत नियुक्ति सम्बन्धी निर्देशिकाको दफा 21 नेम विपरीत भारतका लागि सिफारिस राजदूत डाक्टर शङ्कर शर्माको सिफारिस निर्देशिका विपरीत भएको उहाँको दावी छ। दुई महिना अगाडि मन्त्री परिषदले केही राजदूतहरूलाई फिर्ता बोलायो। उक्त गठबन्धनको प्रमुख अंशीदार सहित बनेको यो सरकारले फिर्ता बोलाइसकेका राजदूतलाई राजदूत नियुक्त सम्बन्धी निर्देशिकाको दफा 21 नियम विपरीत फेरि नियुक्ति गरेको छ। विधि मान्नु नपर्ने, नागरिकको सुरक्षा गर्न नसक्ने, कस्तो कमजोर दुईतिहाईको सरकार। सुन्ने समयमा अन्य सांसदहरूले जनसरोकारका विषयमा सरकारको ध्यान आकर्षण पनि गराएका छन्। 15-16 गतेको अविरल वर्षाले भोजपुरको इखरुवा खोलामा आएको बाढीले त्यहाँ जलविद्युत आयोजनामा अर्निको पावर कम्पनीमा कार्यरत बर्दिया जिल्लाका दुईजना होरहार युवाहरू रामकिशन थारू र श्याम कुमार थारूको मृत्यु भएको र किशन थारू घाइते भएको जानकारी आएको छ। मृतकहरूको प्रति हार्दिक श्रद्धाञ्जलि अर्पण गर्दछु र घाइतेको शीघ्र स्वास्थ्यको कामना गर्दछु र नेपाल सरकारको विशेष त्यसको राहत क्षतिपूर्ति र उपचारका लागि ध्यान आकर्षण गर्न चाहन्छु र सम्बन्धित कम्पनीले पनि यसमा ध्यान दियोस् आग्रह गर्न चाहन्छु।
सम्माननीय सभामुख महोदय, हामीले यो बर्खायाममा सडक दुर्घटनाका दुःखद घटनाहरू धेरै बेहोर्नु पर्यो। अब भदौ महिना भित्रिएसँगै चाडपर्वहरूको क्रम सुरु हुन्छ। हामीले चाडपर्वहरूमा हाम्रा धेरै नेपाली दाजुभाइ दिदीबहिनीहरू काठमाडौँ बाहिर जाने सङ्ख्या बढ्दै जान्छ। यो सन्दर्भलाई ध्यान दिँदै सडक सञ्जाल जोडिएका जिल्लाहरूमा मर्मत सम्हारको कार्यलाई तीव्र रूपमा अगाडि बढाउन जरुरी छ। सम्माननीय सभामुख महोदय, यो सरकार बनिसकेपछि स्थायित्व र सुशासनको नारा दिएको थियो। ठुलो दलहरू मिलेर बनेको यो सरकारले विगतमा साना दलले नजर नदिएका रोकेका के न काम गर्छ भन्ने आश गरेका थिए। तर पहिलो गाँसमै ढुङ्गा भने जस्तै बिचौलिया र कमिसनखोरको हितमा काम गरेको छ र यसबाट जनताले के आभास पाएका छन् भने यो सरकार जनताको पक्षमा काम गर्दैन भन्ने आभास मिलेको छ। सांसदहरूले समसामयिक र जनसरोकारका विभिन्न विषयमा सरकारको ध्यान आकर्षण पनि गराएका छन्। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ बाँकी समाचार। काठमाडौँ उपत्यकासहित देशका धेरै ठाउँमा गए रातिदेखि ठुलो पानी परिरहेको छ। मनसुनको न्यून चापीय रेखा नेपालतर्फ सन्निकटमा रहेकाले विभिन्न ठाउँमा ठुलो पानी परिरहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। पछिल्लो 12 घन्टामा सबैभन्दा धेरै सप्तरीको रूपनी बजारमा 159.4 मिलिमिटर वर्षा मापन भएको छ। यस्तै मोरङको हरैचामा 112.8, चितवनको शक्तिखोरमा 101, सिन्धुपाल्चोकको बाहुने पाटीमा 98.4, उदयपुरको मुर्कुची बजारमा 92.4, काठमाडौँको कफनमा 90.4 मिलिमिटर वर्षा मापन भएको छ। यस्तै सुनसरीको धरान, महोत्तरीको गौशाला, धनुषाको तुलसी, ललितपुरको गोदावरी, म्याग्दीको मुना लगायतका जलमापन केन्द्रमा पनि ठुलो वर्षाको मापन भएको छ। यससँगै अरू विभिन्न क्षेत्रमा अहिले पनि पानी परिरहेको छ। मकवानपुरको बकैया नदी, जुरेली बजार, बाढी मापन केन्द्रको जलस्तर सतर्कता तह आसपास र बढ्दो क्रममा रहेकाले बकैया नदीको बजारसम्मकै तल्लो नदी तटीय क्षेत्र र डुबान भइरहने होचो भूभागमा रहनेले सतर्कता अपनाउनु पर्ने बाढी पूर्वानुमान महाशाखाले जनाएको छ। यसैबीच देशका धेरै ठाउँमा ठुलो पानी पर्ने भन्दै जल तथा मौसम विज्ञान विभागले खतराको सूचना अर्थात् रेड अलर्ट जारी गरेको छ। विभागले आज र भोलिका लागि 34 जिल्लामा रेड अलर्ट जारी गरेको हो। विभागले कोशी प्रदेशका ताप्लेजुङ, पाँचथर, सङ्खुवा सभा र तेह्रथुम, बागमती प्रदेशका रसुवा, चितौन, सिन्धुपाल्चोक र धादिङ तथा गण्डकी प्रदेशका म्याग्दी, बागलुङ, कास्की पर्वत, स्याङ्जा, तनहुँ, पूर्वी नवलप्रासी, लमजुङ र गोर्खालाई खतराको सूचीमा राखेको छ। यस्तै राजमार्ग र हवाई यातायात पनि प्रभावित हुन सक्ने भएकाले पूर्व तयारी अपनाउन विभागले सरकारवाला निकायहरूलाई आग्रह गरेको छ। राष्ट्रिय सभामा नेपाली काङ्ग्रेसकी सांसद कमला पन्तले स्थानीय तहको निर्वाचन गैर दलीय आधारमा गर्ने गरे संविधान संशोधन गर्न प्रस्ताव गर्नु भएको छ। सोमबारको राष्ट्रिय सभाको बैठकमा सांसद कमला पन्तले स्थानीय तहको निर्वाचन गैर दलीय आधारमा गर्ने गरे संविधान संशोधन गर्न प्रस्ताव गर्नु भएको हो। उहाँले राष्ट्रपति र उपराष्ट्रपतिको निर्वाचन फरक फरक लिङ्ग र समुदायको प्रतिनिधित्व हुने गरी संशोधन गर्न पनि प्रस्ताव राख्नु भएको छ। राष्ट्रिय सभालाई प्राविधिक सभाको रूपमा विकास गर्नुपर्ने भन्दै सांसद पन्तले संविधानमा प्रधानमन्त्री र मुख्यमन्त्री कम्तीमा 2 पटक मात्रै हुने व्यवस्था गर्न र मन्त्री 3 पटक र सांसदहरू 4 पटक हुने व्यवस्था गर्न पनि प्रस्ताव गर्नु भएको छ। यस संविधान बमोजिम राष्ट्रपति र उपराष्ट्रपतिको निर्वाचन फरक फरक लिङ्ग वा समुदायको प्रतिनिधित्व हुने गरी गर्नुपर्दछ। यो वा र रमा म चाहिँ रको प्रस्ताव गर्छु। यस संविधान बमोजिम राष्ट्रपति र उपराष्ट्रपतिको निर्वाचन फरक फरक लिङ्ग र समुदायको प्रतिनिधित्व हुने गरी हुनुपर्दछ। राष्ट्रिय सभामा नेकपा माओवादी केन्द्रका सांसद जगप्रसाद शर्माले सरकार बेचौलियाले चलाएको आरोप लगाउनु भएको छ। उहाँले व्यवसायहरूले विद्युतको महसुल तिर्न अदालतले आदेश दिएको भए पनि वर्तमान सरकार र प्रधानमन्त्री केपी शर्मा ओलीको नीति महसुल मिना गर्ने किसिमको रहेको पनि दावी गर्नुभयो।
उहाँले अहिलेको सरकारको नीतिमा बिचौलियाहरू हाबी भएको स्पष्ट देखिएको तर्क गर्नुभयो। प्राधिकरण हुन् चाहे नागरिक उड्डयन प्राधिकरण हुन् चाहे चाहिँ नेपाल टेलिकम होस्, यो राज्यको एक ढङ्गले पूर्ण स्वामित्व रहेका यी संस्थाहरूको इतिहासपट्टि फर्किँदा नेपालमा विद्युत उत्पादन गर्न सुरु भएको आजका मितिसम्म आउँदाखेरि 113 वर्ष भएछ। 113 वर्षमा जम्मा 105 वर्षमा 500 देखि 700 मेगावाट मात्र बिजुली यो देशमा भएको पाउन सकिन्छ। जब नेपालको पानी जनताको लगानी भन्ने नारा अगाडि सारेर त्यो दिशामा त्यो बाटोबाट अगाडि गइसकेपछि अहिले झन्डै 3500 मेगावाट विद्युत हामी कहाँ छ। राष्ट्रिय सभामा नेकपा एमाले सांसद सुमित्रा विष्टले स्वास्थ्य सेवामा कार्यरत नेपाली नर्सहरूको समस्यालाई प्राथमिकतामा राख्न आग्रह गर्नुभयो। हालै नर्सिङ क्षेत्रमा लामो समय काम गरेका नर्सहरूको स्तर वृद्धि नहुँदा नर्सहरू अन्यायमा परेको पनि जिकिर गर्नुभएको छ। उहाँले सेवा अनुसार सुगम सेवा गर्नेहरूलाई पनि स्तर वृद्धि हुनुपर्ने माग गर्नुभयो। अध्यक्ष मार्फत म चाहिँ नेपाल सरकारका स्वास्थ्य मन्त्रीको ध्यान तान्न चाहन्छु र यो नर्सिङ क्षेत्रमा लामो समय काम गरेको र यहाँका यी नर्सिङ क्षेत्रका स्वास्थ्य कर्मीहरूको स्तर वृद्धि नभएको कारण अन्यायमा परिरहेको कुराहरू हाम्रो जानकारीमा आउँछ। सांसद विष्टले रातिको समयमा काम गर्ने स्टाफ नर्सहरूलाई समस्यालाई मध्यनजर गरी उत्साहका साथ काम गर्ने वातावरण मिलाउन पनि आग्रह गर्नुभयो। राष्ट्रिय सभा बैठकले तिल गङ्गा नेत्र विश्वविद्यालय विधेयक 2081 छलफलका लागि विधान व्यवस्थापन समितिमा पठाएको छ। सोमबारको राष्ट्रिय सभाको बैठकले तिल गङ्गा नेत्र विश्वविद्यालय विधेयक 2081 छलफलका लागि विधान व्यवस्थापन समितिमा पठाएको हो। बैठकमा शिक्षा विज्ञान तथा प्रविधि मन्त्री विद्या भट्टाईले तिल गङ्गा नेत्र विश्वविद्यालय विधेयक 2081 दफावार छलफलका लागि विधान व्यवस्थापन समितिमा पठाइयोस् भन्ने प्रस्ताव प्रस्तुत गर्नुभएको थियो। राष्ट्रिय सभा अध्यक्ष नारायण प्रसाद दाहालले बैठकले सर्वसम्मत रूपमा विधेयकलाई समितिमा पठाएको जानकारी गराउनुभयो। सभाको बैठकमा कानुन न्याय तथा संसदीय मामिला मन्त्री अजय कुमार चौरासीले नेपाल सरकार मन्त्रिपरिषदको निर्णयबाट जारी भएको बेपत्ता पारेका व्यक्तिको छानबिन सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन 2071 दफावार छलफल 42 बमोजिमको बाधा अड्का फुकाउ आदेश सदन समक्ष पेश गर्नुभयो। राष्ट्रिय सभाको अर्को बैठक साउन 31 गतेका लागि बोलाइएको छ। कर्णाली प्रदेशका मुख्यमन्त्री एमलाल कणेले दोस्रो पटक विश्वासको मत पाउनु भएको छ। सोमबार प्रदेश सभामा कणेले राखेको विश्वासको मत सम्बन्धी प्रस्तावको पक्षमा 23 सांसदले मत दिएका थिए। कुल 40 सदस्य प्रदेश सभामा सोमा 37 सांसद उपस्थित भएका थिए, जसमध्ये विश्वासको मतको पक्षमा 23 विपक्षमा 14 मत परेको थियो। मुख्यमन्त्री माननीय एमलाल कणेलले सभा समक्ष विश्वासको मतका लागि राख्नुभएको प्रस्तावको पक्षमा जम्मा 23 मत परेको र उक्त सङ्ख्या प्रदेश सभामा तत्काल कायम रहेको सम्पूर्ण सदस्य सङ्ख्याको बहुमत भएकाले मुख्यमन्त्री माननीय एमलाल कणेलले प्रदेश सभा समक्ष विश्वासको मतका लागि नेपालको संविधानको धारा 188 उपधारा 2 बमोजिम राख्नुभएको प्रस्ताव बहुमतले पारित भएको घोषणा गर्दछु। प्रदेश सभामा बहुमतका लागि 21 मत आवश्यक पर्छ। 40 सदस्य कर्णाली प्रदेश सभामा नेपाली काङ्ग्रेसका 14, नेकपा एमालेका 10 र नेकपा माओवादी केन्द्रका 13 जना सांसद रहेका छन्। सोमबारको बैठकमा राप्रपा सांसद सन्तोष शाही मतदानमा सहभागी हुनु भएन। माओवादीका 13 र नेकपा एकीकृत समाजवादीका 1 जना सांसदले मुख्यमन्त्री कर्णेलाई विश्वासको मत दिएनन्। यसअघि माओवादी केन्द्रको समर्थनमा मुख्यमन्त्री भएका कणेले गत 13 वैशाखमा पहिलो पटक विश्वासको मत लिनु भएको थियो।
नेपाली काङ्ग्रेसको पदाधिकारी बैठकमा आगामी केन्द्रीय कार्यसमिति बैठकका एजेन्डाहरूको सम्बन्धमा छलफल भएको छ। सोमबार पार्टी सभापति निवास पुरानीकण्ठमा बसेको नेपाली काङ्ग्रेसका पदाधिकारी तथा पूर्व पदाधिकारीहरूको बैठकले साउन 23 गतेबाट हुने काङ्ग्रेस केन्द्रीय कार्यसमिति बैठकको एजेन्डाहरूको सम्बन्धमा छलफल भएको हो। बैठकमा आगामी केन्द्रीय कार्यसमितिको बैठकमा महासमिति बैठकमा उपसभापति र महामन्त्री तयले प्रस्ताव गर्नुभएको राजनीतिक प्रस्ताव, सांगठनिक प्रस्ताव र समसामयिक प्रस्तावलाई संशोधनसहित पारित गर्ने सन्दर्भमा छलफल भएको सहमहामन्त्री जीवन परियारले जानकारी दिनुभयो। त्यसै गरी पार्टी सङ्गठन सुदृढीकरण र सरकार सञ्चालनको सम्बन्धमा पनि केन्द्रीय कार्यसमिति बैठकमा छलफल हुने तय भएको उहाँले बताउनुभयो। र सरकारमा रहेर चाहिँ नेपाली काङ्ग्रेसले कसरी आफ्नो चाहिँ पार्टी सङ्गठनलाई पनि तल्लो तहमा लिएर जाने कुरा र सरकारमा बसेर नेपाली काङ्ग्रेसले कस्तो भूमिका खेल्नुपर्छ भन्ने बारेमा पनि छलफललाई केन्द्रीकृत गर्ने भन्ने खालको कुरा भएको छ। त्यसैले गर्दा हामी चाहिँ आगामी दिनमा पार्टी सङ्गठनलाई कसरी अगाडि बढाउने, भातृ सङ्गठनहरूलाई कसरी पूर्णता दिने, विभागहरूलाई पूर्णता दिने लगायतका विषयमा पार्टी सङ्गठन सुदृढीकरणका बारेमा पनि छलफल हुन्छ र सरकार सञ्चालनका बारेमा पनि हामी केन्द्रीय कार्यसमितिमा छलफल गर्ने गरी आजको बैठक टुङ्गिएको छ। उहाँले सरकार सञ्चालनसँगै पार्टीलाई तल्लो तहसम्म लाने कुरामा केन्द्रीय कार्यसमिति बैठक केन्द्रित हुने बताउनुभयो। निर्माणाधीन काठमाडौँ तराई द्रुत मार्ग अन्तर्गत धेन्द्र सुरुङ मार्गको ब्रेक थ्रु भएको छ। सोमबार प्रधानमन्त्री केपी शर्मा ओलीले काठमाडौँ निजगढतर्फको धेन्द्र सुरुङ ब्रेक थ्रु भएको घोषणा गर्नुभएको हो। मकवानपुरको बकैया गाउँपालिका स्थित धेन्द्रको ब्रेक थ्रु भएसँगै पोली छन्दा निर्माण कम्पनीले निर्माण ठेक्का लिएको प्याकेज नम्बर 2 सबै सुरुङ वारपार छेडिएको छ। यसअघि लेन डाँडाका दुवै सुरुङको ब्रेक थ्रु भइसकेको छ। बाँकी रहेको काठमाडौँ निजगढतर्फको धेन्द्र सुरुङ पनि सोमबार छेडिएको हो। ब्रेक थ्रु कार्यक्रममा प्रधानमन्त्रीसँगै अर्थमन्त्री, रक्षा मन्त्री, भौतिक पूर्वाधार मन्त्री, प्रधान सेनापतिका साथै नेपालका लागि चिनिया र कोरियन राजदूतहरू पनि सहभागी भएका थिए। कुल 70.977 किलोमिटर लामो द्रुत मार्गमा कुल 10.309 किलोमिटर सुरुङ मार्ग छ। यसमध्ये धेन्द्रे सुरुङ 1691 मिटर लामो पनि छ। यस आयोजनामा कुल 6 स्थानमा सुरुङ बन्दैछन्, जसमध्ये सबैभन्दा लामो 3 किलोमिटर 355 मिटर लामो सुरुङ महादेव डाँडामा बन्दैछ, जसको 65% काम पुरा भइसकेको नेपाली सेनाले जनाएको छ। आयोजनाको समष्टिगत प्रगति भने 35.38% पुगेको सेनाले जनाएको छ। 21 वैशाख 2074 निर्णय अनुसार काठमाडौँ तराई द्रुत मार्ग निर्माण व्यवस्थापनको जिम्मा नेपाली सेनालाई दिएको हो, जसलाई सेनाले विभिन्न प्याकेजमा ठेक्का लगाएर काम गरिरहेको छ। अहिले 6.5 किलोमिटरदेखि 70.977 किलोमिटर सडक खण्डमा काम भइरहेको छ, तर सुरुवाती बिन्दुबाट 6.5 किलोमिटर खण्डमा भने विवादको कारण काम सुरु हुन भने सकेको छैन। ललितपुरको खोकनाबाट 12 निजगढ निस्कने गरी द्रुत मार्ग बन्दैछ। महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री नवल किशोर शाह सुडीले मानव बेचबिखन तथा ओसार पसार विरुद्धको राष्ट्र नीतिको मस्यौदा तयार भएको जानकारी गराउनु भएको छ। सोमबार प्रतिसभा बैठकमा मन्त्री शाहले महिला तथा बालबालिकाहरूको बेचबिखन तथा ओसार पसार विरुद्धको 10 नयाँ राष्ट्रिय कार्ययोजनाको मस्यौदा पनि तयार गरेको बताउनुभयो। उहाँले मानव बेचबिखन तथा ओसार पसार पीडित प्रभावितहरूका लागि मनोसामाजिक परामर्श केन्द्र तथा अन्तर्क्रिया कार्यक्रम निरन्तर सञ्चालन भइरहेको दावी समेत गर्नुभयो। मानव बेचबिखन तथा ओसार पसार नियन्त्रण ऐन 2064 को संशोधनको लागि 2081-31 रायको लागि अर्थ मन्त्रालयमा पठाइएकोमा हालसम्म सहमति प्राप्त नभइसकेको हुनाले मानव बेचबिखन तथा ओसार पसार नियन्त्रण ऐन 2064 को संशोधनको कार्य प्रक्रिया अगाडि बढाउन नसकेको र मानव बेचबिखन नियन्त्रण सम्बन्धी नेशनल एक्सन प्लान समेत तयारी अवस्थामा रहेको हुनाले अर्थ मन्त्रालय मार्फत राय प्राप्त हुन साथ
मन्त्री परिषद लग्ने कुरा स्पष्ट पार्न चाहन्छु। मन्त्री शाहले मान बेचबिखनबाट जोगिन सरकारले सचेतनामूलक कार्यक्रममा जोड दिएको पनि बताउनुभयो। माउन्टेन समाचार पाल भएको छ विश्रामको। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। नेपालको प्रादेशिक तथा स्थानीय सडक सुधारको लागि विश्व ब्याङ्क र सरकार बीच 100 मिलियन अमेरिकी डलर बराबरको वित्तीय सम्झौता भएको छ। सोमबार अर्थ मन्त्रालयमा भएको एक कार्यक्रमका बीच विश्व ब्याङ्कसँग नेपाल सरकारले प्रादेशिक तथा स्थानीय सडक सुधारको लागि वित्तीय सम्झौतामा हस्ताक्षर गरेको छ। सम्झौता पत्रमा नेपाल सरकारको तर्फबाट अर्थ मन्त्रालयका सहसचिव श्री कृष्ण नेपाल र विश्व ब्याङ्कको तर्फबाट विश्व ब्याङ्कको मालदेश नेपाल र श्रीलङ्काको लागि नयाँ कन्ट्री डाइरेक्टर डेभिड सिसलेनले सम्झौता पत्रमा हस्ताक्षर गर्नु भएको छ। सहुलियतपूर्ण ऋण दिने सम्झौतामा 200 किलोमिटर प्रादेशिक र स्थानीय सडक निर्माण र स्तर उन्नति हुने उल्लेख गरिएको छ। स्थानीय सडक निर्माण र स्तर उन्नति हुनेछ। 100 किलोमिटर सुधार हुनेछ। 300 किलोमिटरमा आवधिक मर्मत सुधार हुनेछ र यसको साथसाथै यसले प्रादेशिक र स्थानीय तहको सडक निर्माण सडक क्षेत्र यातायात क्षेत्रको निर्माणमा असल अभ्यासहरूको समेत अवलम्बन गर्नलाई प्रोत्साहित गरेर त्यहाँ उनीहरू त्यो प्रदेश तथा स्थानीय तहको क्षमता विकास हुनेछ यो क्षेत्रमा। यस्तै विश्व ब्याङ्कको मालदेश नेपाल र श्रीलङ्काको लागि कन्ट्री डाइरेक्टर डेभिड सिसलेनले विश्व ब्याङ्कले नेपालको प्रादेशिक र स्थानीय सडक सुधारको लागि सहयोगबाट प्रादेशिक र स्थानीय सडक सुधार भए क्षमता विकास हुने विश्वास पनि व्यक्त गर्नु भएको छ। Lives in very remote areas. So the challenges in terms of accessing basic services, in terms of accessing hospitals and schools and municipal and local services are real and critical. And I think that's one of the reasons why we're so proud to support this program. विश्व ब्याङ्कले प्रादेशिक र स्थानीय सडक सुधारको लागि दिने अनुदान सहुलियत स्वीकार गर्ने यसअघि नै सरकारले निर्णय गरिसकेको छ। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारीले सरकार भूमि नापी कुटी र सहकारीको एकीकृत ऐन ल्याउने तयारीमा रहेको बताउनु भएको छ। सोमबार घर जग्गा तथा आवास विकास महासङ्घका पदाधिकारीहरूसँगको भेटमा मन्त्री अधिकारीले भूमि मन्त्रालय अन्तर्गत सहकारी भूमि र गुटी सम्बन्धी ऐनलाई परिमार्जन गर्ने तयारीमा रहेको जनाउनु भएको हो। यी ऐन संशोधनको लागि ड्राफ्ट भइरहेको उल्लेख गर्दै मन्त्री अधिकारीले नापी र मालपोत एकीकृत गर्ने धारणा आए पनि अहिले गर्न सक्ने अवस्था नभएको स्पष्ट गर्नुभयो। तर अब एउटा कहीँ न कहीँ त टेक्न एकीकृत ऐन बनाउने त्यो ऐन अन्तर्गत रहेर कार्यविधि नियमावली सम्बन्धित गुठीको कार्यविधि या नियमावली बनाएर चल्यो। त्यो गुठी त्यो मूल ऐनले नियन्त्रण गर्न सकोस्, कार्यविधि र नियमावली त्यहाँ कार्यान्वयन हुन सकोस्, त्यो कोणबाट जाने त्यसरी गर्नुपर्छ भन्ने चाहिँ छ। र यो ऐन संशोधन गर्दाखेरि अब अहिले देखिएका तत्काल समस्या जुन यहाँहरूले भन्नुभयो, अब यो सबै सकेसम्म हल हुने गरी ल्याउ संशोधन गरेर जाने। घर जग्गा व्यवसायीहरूले मन्त्री अधिकारीसँग घर जग्गाको कारोबार मर्यादित र अनुशासित बनाउन अहिले भएको संरचनाले नभएको भन्दै ल्यान्ड मार्केटको अवधारणा ल्याउन माग गरेका छन्। उनीहरूले जग्गाको कारोबार अन्डर भइस मूल्यमा कारोबार भएकाले मुलुकमा राजस्व सङ्कलनमा असर परेको जानकारी गराएका छन्। पाटन उच्च अदालत बारको निर्वाचनको लागि मनोनयन दर्ता भएको छ।
सोमबार उच्च अदालत परिसरमा निर्वाचनको लागि मनोनयन दर्ता भएको हो, तर स्वतन्त्र कानूनी व्यवसायी मञ्चले भने समावेश लागू नगरेको भन्दै आपत्ति जनाएका छन्। मनोनयन दर्ताको लागि शुल्क बढी भएको उनीहरूको आरोप पनि छ। स्वतन्त्र कानून व्यवसायी मञ्चकै कोषाध्यक्ष दियारानी थापाले प्यानल उठाएर अरूलाई प्रतिस्पर्धा गर्न रोक्ने काम भएको भन्दै आपत्ति जनाउनु भएको छ। बारको निर्वाचन व्यवहारको लागि उपयुक्त वातावरण नरहेको उहाँले जिकिर गर्नुभयो। जस्तो मलाई अहिले यहाँ चुनावमा उठ्न मन लागेको छ, तर नोमिनेसन फी चाहिँ 30,000 राख्नु भएको छ उहाँले। 30,000 भनेपछि त म त खोटाङमा जन्मेको, म भर्खर युवा कानुन व्यवसाय पेसामा आएको मान्छेले 30,000 जम्मा गर्नको लागि हामीले अस्ति पनि यहाँ एउटा निवेदन दिएको थियौँ। मलाई 1 महिना टाइम लाग्ने रहेछ, म खोटाङ पुगेर मेरो बारी बेचेर यहाँ 30,000 जम्मा गरेर आउन म सकिनँ। त्यस कारणले यो घटाउनुहोस्, हामी जस्तो युवाहरू सबैजना पेसामा आएका युवाहरू चाहिँ यो बारलाई केही सुधार्छौँ भनेर आउने मान्छेहरूलाई पनि उहाँहरूको चर्को शुल्कको उसले पनि मैले आज उम्मेदवार दिन सकिनँ यहाँ। यता अधिवक्ता रामचन्द्र सिमखडाले भने स्वतन्त्र कानून व्यवसाय मञ्च पार्टीको झण्डा बोकेर बारको निर्वाचनमा आएको आरोप लगाउनु भएको छ। उहाँले समावेशिताको चर्को नारा दिएर मात्रै नहुने भन्दै कानून बमोजिम निर्वाचन गराइएको दावी पनि गर्नुभयो। संविधान बमोजिमको निर्वाचन गर्नुपर्छ भन्ने समावेशिता भन्ने कुरा यो चर्को नारा दिएर हुँदैन कि। हाम्रो नेपाल बार एसोसिएसनको विधान बनाउने भने कति हो भन्दा 20,000 कानुनीय शैली बनाउने हो। 2-4 यो चाहिँ बनाउने, कुनै एउटा चाहिँ समितिले बनाउने, तपाईँहरू त एउटा पत्रकार पनि हुनुहुन्छ नि, त्यसरी बुझिदिनु पऱ्यो। 20,000 कानुनीय शैली कहाँ गएर बनाउने भन्दा सडकमा गएर बनाउने होइन। अस्ति भर्खर सम्मेलन भएको थियो, त्यो सम्मेलनमा प्रस्ताव लगाएर त्यो विधान संशोधन हुन सक्थ्यो। त्यसै गरी त्यो विधानलाई चाहिँ भोलि कार्यकारी परिषदको बैठक हुन्छ, हुँदैछ अब आउँदो, फेरि साधारण सभा हुँदैछ नेपाल बार एसोसिएसनको, त्यो साधारण सभामा त्यो प्रस्ताव लगाएर चाहिँ त्यो विधान संशोधन गर्यो भने मात्रै हुन्छ। मनोनयन दर्ताको लागि 2075 सालमा तोकेको रकमभन्दा बढी रकम नलिएको उहाँले दावी गर्नुभयो। लुम्बिनी प्रदेशको रूपन्देहीको सैना मैना नगरपालिका वडा नम्बर 1 रहेको श्री परोहा परमेश्वर शिव ज्योतिर्लिङ्ग बोलबम धाममा साउनको तेस्रो सोमबार पनि निकै चहलपहल रह्यो। प्रत्येक वर्ष गुरु पूर्णिमादेखि जनै पूर्णिमासम्म निरन्तर स्वयं उत्पत्ति महान शिव ज्योतिर्लिङ्ग बोलबम भगवानमा जलार्पण हुने श्रावणी मेला तथा जलार्पण कार्यक्रम साउन 6 गते गुरु पूर्णिमादेखि भदौ 3 गते जनै पूर्णिमासम्म 1 महिनासम्म निरन्तर जलार्पण कार्यक्रम सञ्चालन भइरहेको धाम समितिले जनाएको छ। शिवभक्तहरूले गेरुवा वस्त्र लगाई रूपन्देहीको सैना मैना नगरपालिका वडा नम्बर 3 रहेको भैरव मन्दिरको नजिक रहेको पवित्र काली रह कपिल वस्तुको लक्ष्मणघाट धाम, नवलप्रासीको त्रिवेणी धाम, तनहुको देवघाट धाम, यस्तै गरी रुरु क्षेत्र रिडी तथा म्याग्दीको गलेश्वर धाम, कृष्ण गण्डकी लगायत नेपाल तथा मित्र राष्ट्र भारतका विभिन्न देव नदी तीर्थस्थलबाट वैदिक विधिपूर्वक सङ्कल्प गरी गङ्गा जल कावर तथा कमण्डुल ल्याई भगवान शिव बोलबममा जलार्पण गर्ने गरिन्छ। आजको तेस्रो सोमबारको दिनमा जसरी अहिलेसम्म पनि यहाँ लाइन अटुट रूपमा लागिरहेको छ, हामी यो परिसरभन्दा पनि बाहिरबाट पनि हामीले देख्न देखिरहेका छौँ। एकदमै अपार के अरे भक्त श्रद्धालु भक्तजनहरू यहाँ आइराख्नु भएको छ। हामी बिहानसम्म अलिकति कस्तो भन्दाखेरि कतै उही कोरोनाका वर्षहरूमा झैँ हुने हो कि भन्ने अवस्थामा पुगिसकेका थियौँ भनेदेखि अहिलेको यति बेलासम्म पनि यो जुन भक्तजनहरूको श्रद्धा र भक्ति यहाँ पर्व परमेश्वर धाममा जुन चाहिँ नि ओहिरिएको छ, यो देख्दाखेरि आज साँझसम्म पनि यो दर्शनार्थी श्रद्धालु भक्तजनहरूको भिड यत्तिकै नै रहन्छ भन्ने जस्तो हामीलाई लागेको छ। र ठुलो सङ्ख्यामा भक्तहरूको चाहिँ घुइँचो छ। साउन महिनाको तेस्रो सोमबार आज यति बेला धेरै भक्तहरू चाहिँ यस बोलबम धाममा आउनुभएको छ। हामी 3 बजेदेखि बोलबम धाममा खटिरहेका छौँ, धाम समिति लागिरहेको छ र सुरक्षा व्यवस्थाको रूपमा सुरक्षाकर्मीहरू राखेका छौँ, सँगसँगै स्वयंसेवकहरू गठन गरेका छौँ, स्वयंसेवकहरू परिचालन गरेका छौँ र विभिन्न उपसमितिहरू मार्फत उहाँहरूलाई एउटा सुरक्षित तरिकाले जलार्पण गर्ने व्यवस्था मिलाइएको छ।
हाम्रो धामले हाम्रो कार्य समितिले यहाँ हरेक किसिमका जुन बाधाहरू छन् सबैलाई मिलाएका छौँ। जस्तै लाइनका विषयमा लाइन क्लियर गरेका छौँ र भक्तहरूलाई प्यास लागेमा पानीका व्यवस्था गरेका छौँ र बाहिर स्वयंसेवक खटाएका छौँ, सुरक्षा कर्मी खटाएका छौँ र म कोषाध्यक्ष भएको कारणले गर्दा यहाँ आर्थिक समिति खडा गरेका छौँ। आर्थिक समितिले आफ्नो ठाउँमा लागेर 4 बजेदेखि यहाँ खटेर पुरै काम गर्नुभएको छ। पहिलाको र अहिलेकोमा चाहिँ धेरै अन्तर देखियो। अहिले चाहिँ राम्रो व्यवस्थापन छ, राम्रो लाइनको व्यवस्था यहाँका समितिहरूले राम्रो व्यवस्था गर्नुभएको छ, स्वयंसेवक साथीहरूले पनि राम्रो व्यवस्था गर्नुभएको छ, पानीको व्यवस्था पनि गरिराख्नु भएको छ, होइन? त्यसले गर्दा पहिलाको भन्दा अहिले जोस राम्रो व्यवस्था छ, स्वच्छ छ। सुधार त अब लगभग ठिकै छ। यहाँ सरसफाइदेखि अब भाइ बहिनीहरू, विद्यार्थी भाइ बहिनीहरू पनि सरसफाइमा खटिराख्नु भएको छ। रूपन्देहीको सैन महिनामा रहेको बोलबम धामलाई लुम्बिनी प्रदेशकै प्रमुख धार्मिक पर्यटक स्थल बनाउने लक्ष्यसहित सङ्घीय सरकारको 70 तथा स्थानीय सरकारको 30% गरी 6,57,00,000 बजेटमा गृह योजना अनुसार कलात्मक शैलीमा मूल मन्दिरको पुनर्निर्माण भइसकेको छ। बोलबम धामको मूल मन्दिर कलात्मक शैलीका साथै मन्दिरभित्रको भाग ठुलो आकारमा पुनर्निर्माण सम्पन्न भए पश्चात अहिले भक्तजनलाई दर्शन पूजा र जलार्पण गर्न निकै सहज भएको छ। नेपालमा पहिलो पटक अन्तर्राष्ट्रिय परम्परागत चिनी औषधि पुनर्स्थापना तथा उपचार केन्द्रको उद्घाटन गरिएको छ। नेपालको चितवन स्थित भरतपुरमा रहेको बिपी कोरियोला मेमोरियल क्यान्सर अस्पतालमा सेवा सञ्चालनमा आएको हो। उद्घाटन समारोहलाई सम्बोधन गर्दै नेपालका लागि चिनी राजदूत चेङ सोङले लम्बरको समस्या भएका एकजना बिरामीले 30 डिग्रीसम्म कम्मर मात्र झुकाउन सक्ने र उपचारपछि 90 डिग्रीसम्म आफ्नो ढाडलाई सिधा समात्न सक्ने भएकाले स्थानीय जनतामा अकुपङ्क्चर उपचार लोकप्रिय भएको बताउनु भएको छ। विगत 25 वर्षमा नेपाली चिकित्सकसँगै नेपाली जनताको स्वास्थ्य सुधारको लागि बिपी कोइराला मेमोरियल क्यान्सर अस्पतालमा 250 भन्दा बढी चिनिया चिकित्सक टोली पठाइएको पनि चेनले बताउनु भएको छ। सन् 1998 डिसेम्बरमा नेपाललाई हस्तान्तरण गरेदेखि नै चेनको सहयोगमा बनेको अस्पतालमा चिनिया मेडिकल टोलीहरू आलो पालो पठाउने गरिएको छ। अस्पताल सञ्चालक समितिका अध्यक्ष विजय राई नेउपानेले जनशक्ति आपूर्ति, चिकित्सा उपकरण तथा औषधि चन्दा र चिकित्सक तथा प्राविधिकहरूको तालिम लगायतका क्षेत्रमा चेनले गरेको सहयोगको प्रशंसा गर्नु भएको छ। हामीसँग आर्थिक अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालु भएको छ विश्रामको। विश्रामपछि स्वागत छ पालु आर्थिक समाचारको। आर्थिक समाचारको साथमा बैंक पनि साथी पनि राम्रो पनि हाम्रो पनि किन टिभी नेपालमै बनेको 1 वर्षको ग्यारेन्टी, 3 वर्षको वारेन्टी। गएको आर्थिक वर्ष 2080-81 बैङ्कहरूले 64 अर्ब 15 करोड रुपियाँभन्दा बढी नाफा कमाएका छन्। बैङ्कहरूले सार्वजनिक गरेको वित्तीय विवरण अनुसार गत आर्थिक वर्षमा खुद नाफा 64 अर्ब 15 करोड 30 लाख रुपियाँ रहेको छ। यो अघिल्लो आर्थिक वर्षको यही अवधिको तुलनामा 13.40% बढी हो। अघिल्लो आर्थिक वर्षको अन्त्यसम्मा बैङ्कहरूले 56 अर्ब 57 करोड 44 लाख रुपियाँ खुद नाफा कमाएका तथ्याङ्क छ। कृषि विकास बैङ्कले गएको आर्थिक वर्षमा 3 अर्ब 65 करोड रुपियाँ खुद नाफा गरेको छ। अघिल्लो आर्थिक वर्षको यही अवधिमा बैङ्कले 1 अर्ब 32 करोड रुपियाँ खुद नाफा गरेको थियो। यस्तै नबिल बैङ्कले 7 अर्ब 6 करोड, ग्लोबल आइएमई बैङ्कले 6 अर्ब र मेगा बैङ्कले 5 अर्ब 19 लाख रुपियाँ नाफा कमाएका छन्। सर्वाधिक नाफा बढाउनेमा पनि प्रभु बैङ्क छ। प्रभु बैङ्कले 4 अर्ब 48 करोड नाफा कमाएको छ। यस्तै हिमालयन लक्ष्मी, सनराइज, प्राइम, कुमारी, एभरेस्ट र नेपाल एसबिआई बैङ्कले पनि नाफा बढाएका छन्। सानीमा एनएमबी, एनआइसी एसिया, नेपाल बैङ्क,
स्टैंडर्ड चार्टर्ड सिटिजन ग्लोबल सिद्धार्थ माछा पुसेर राष्ट्रिय वाणिज्य बैंकको नाफामा पनि गिरावट आएको छ। यसमध्ये एनआइसी एसिया बैंकको खुद नाफा 68.01%, सिटिजन बैंकको 28% र नेपाल बैंकको खुद नाफा 51.80%ले घटेको छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको बङ्गलादेशका राष्ट्रपति मोहम्मद शहाबुद्दिनले पूर्व प्रधानमन्त्री तथा प्रमुख प्रतिपक्षी दलकी नेत्री खालिदा जियालाई रिहा गर्न आदेश दिनुभएको छ। कट्टर प्रतिद्वन्द्वी शेख हसिनाले राजीनामा दिएर देश छाडेको केही घण्टापछि राष्ट्रपतिको आदेश आएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। राष्ट्रपति शहाबुद्दिनको नेतृत्वमा बसेको बैठकले बङ्गलादेश नेसनल लिस्ट पार्टी बिएनपीकी अध्यक्ष बेगम खालिदा जियालाई तुरन्त रिहा गर्ने निर्णय गरेको छ। बैठकमा सेना प्रमुख जनरल वाकर उज जमान, नौसेना र वायुसेनाका प्रमुख र बिएनपी र जमात ए इस्लामी पार्टी लगायतका विपक्षी दलका शीर्ष नेताहरू सहभागी रहेको बताइएको छ। बैठकले विद्यार्थी आन्दोलनका क्रममा पक्राउ परेका सबैलाई रिहा गर्ने निर्णय पनि गरेको जारी विज्ञप्तिमा उल्लेख छ। यसअघि सेना प्रमुखले सरकारी टेलिभिजनबाट राष्ट्रको नाममा सम्बोधन गरेर सेनाले काम चलाउ सरकार बनाउने भनिसक्नु भएको छ। 78 वर्षीय खालिदा जिया अस्वस्थ हुनुहुन्छ। उहाँलाई सन् 2018 भ्रष्टाचारको अभियोगमा 17 वर्षको जेल सजाय सुनाइएको थियो। जिया सन् 1991 बङ्गलादेशको पहिलो महिला प्रधानमन्त्री हुनुभएको थियो। सन् 1977 1981 बङ्गलादेशको राष्ट्रपति रहेका श्रीमान जियाउर रहमानको हत्यापछि खालिदा जियाको राजनीतिक जीवन सुरु भएको हो। उहाँ सन् 2001 फेरि प्रधानमन्त्री हुनुभएको थियो। पेरिस ओलम्पिक 2024 कारण फ्रान्सको कुल गृहस्थ उत्पादन जिडिपीलाई 0.3% बिन्दुले वृद्धि गर्ने अपेक्षा गरिएको छ। फ्रान्सको राष्ट्रिय तथ्याङ्क तथा आर्थिक अध्ययन संस्थानका अनुसार सन् 2024 तेस्रो त्रैमासिकमा फ्रान्सको कुल गृहस्थ उत्पादन जिडिपीलाई 0.3% बिन्दुले वृद्धि गर्नेछ। तेस्रो त्रैमासमा आर्थिक वृद्धि दर 0.5% बढ्नेछ। अडियो भिजुअल प्रसारणबाट टिकट बिक्री र राजस्वले तेस्रो त्रैमासिकमा फ्रान्सेली आर्थिक गतिविधिहरूमा प्रत्यक्ष सकारात्मक प्रभाव पारेको छ। यसले 0.25% अङ्क योगदान पुर्याउँछ। फ्रान्सेली अनुसन्धान संस्थाहरूले पेरिस ओलम्पिकले छोटो अवधिमा फ्रान्सेली अर्थतन्त्रलाई बढुवा दिने अपेक्षा गरे पनि दीर्घकालीन प्रभाव पनि देखिन बाँकी रहेको उल्लेख गरेका छन्। ओलम्पिकका कारण पर्यटकको सङ्ख्यामा भएको वृद्धिले यातायातको प्रयोग बढेको छ। यसबाट होटेल तथा खानपान क्षेत्रको प्रवर्धनमा ठूलो सहयोग मिलेको छ। यसको सकारात्मक प्रभाव पेरिस ओलम्पिकको तयारी सुरु भएको सन् 2018 नै 2024 पर्ने आकलन गरिएको छ। धेरै फ्रान्सेली सहरहरूमा फैलिएको ओलम्पिक घटनाहरूसँग त्यहाँ देशभर 1,000 बढी खेल तयारी केन्द्रहरू छन्। यसैबीच अन्तर्राष्ट्रिय ओलम्पिक समितिले पेरिस ओलम्पिकबाट कुल 1,81,000 रोजगारी सिर्जना हुने बताइएको छ। अब पालो खेल समाचारको गरिलोकोटमा जारी काबा महिला भलिबल नेसन्स लिग अन्तर्गत लिग चरणको अन्तिम खेलमा नेपालले मालदेश विरुद्ध 3-0 सोझो सेटमा जित निकालेको छ। सोमबार त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषद राखेपा परिसरमा रहेको कबडलमा भएको खेलमा नेपालले मालदेश विरुद्ध पहिलो सेट 25-8 सहजै जित हात पारेको हो। यसपछि प्रशिक्षक जगदीश भट्टले दोस्रो रोजाइको खेलाडी उतारे पनि नेपालले दोस्रो सेट 25-19 र तेस्रो सेट 25-18 जितेको छ। जेसँगै नेपालले अब सेमी फाइनल इरानसँग खेल्ने भएको छ। लिग चरणमा नेपालले 4 खेलबाट 9 अङ्क जोडेको नेपालले दोस्रो स्थान हासिल गरेको छ। दोस्रो स्थानको टोलीले तेस्रो स्थानमा रहने टिमसँग खेल्ने समीकरण भएकाले नेपालले इरानसँग खेल्ने भएको हो। प्रतियोगिताको पहिलो सेमी फाइनलमा भने भारतले श्रीलङ्कासँग खेल्नेछ। यी दुई टिमबीचको खेल आज दिउँसो 3 बजेदेखि सुरु हुनेछ। नेपाल र इरान बीचको खेल दिउँसो 5:15 बजे सुरु हुनेछ।
माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ, सँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। यदा जाँदै मुख्य समाचार पुनः एकपटक। बङ्गलादेशमा उत्पन्न राजनीतिक गतिरोधसँगै नेपालमा केन्द्रीय सुरक्षा समिति बैठक। नेपाल भारत सीमा स्थलमा चेक जाँच कडाई गर्न गृह मन्त्रालयको निर्देशन। बङ्गलादेशमा भएका नेपाली विद्यार्थीहरूलाई दूतावाससँग समन्वय नगरी देश नछोड्न ढाका स्थित नेपाली दूतावासको आग्रह। करिब 400 जना विद्यार्थी रहेको आकलन। विपक्षी सांसदले उठाए डेडिकेटेड ट्रङ्क लाइन विवादमा सरकारको भूमिकामाथि प्रश्न। सार्वजनिक लेखा समितिले विगतमा गरेको निर्णय कार्यान्वयन हुनुपर्नेमा जोड। सार्वजनिक लेखा समितिको सभापति तत्काल प्रतिपक्षले पाउनुपर्ने माओवादी सांसदको माग। शेयर बजार अप्रत्याशित रूपमा उकालो लागेकोमा सांसदहरूको चिन्ता। मनसुनको न्यून चापे रेखा नेपालतर्फ सर्ने क्रममा विभिन्न ठुलो झरी तटीय क्षेत्र र होचा भूभागमा रहने सतर्कता रहन पूर्वानुमान महासागरको आग्रह। बङ्गलादेशकै पूर्व प्रधानमन्त्री तथा प्रमुख प्रतिपक्षी दलकी नेता खालिदा जियालाई रिहा गर्न राष्ट्रपति साहबुद्दिनको आदेश। आन्दोलनमा पक्राउ परेका सबैलाई रिहा गरिने। र कबा महिला भलिबल नेसन्स लिगमा लिग चरणको अन्तिम खेलमा नेपालले मालदिप्सलाई हरायो। उपविजेता हुँदै अन्तिम चारमा फाइनलमा पुग्न इरानसँग प्रतिस्पर्धा। माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य तथ्य र निष्पक्ष समाचारको लागि माउन्टेन टेलिभिजन एचडी हेर्दै रहनुहोला। नमस्कार, नमस्कार।